सर्वप्रथम यहाँलाई आजको यस भिडियो क्लासमा स्वागत गर्न चाहन्छु र आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर म डीआर सर उपस्थित भइसकेको छु। आज मैले स्क्रिनमा देखाइरहेको छु नेसेसरी जर्नल एन्ट्रिज अफ बिल अफ एक्सचेन्ज र यो भन्दा अगाडि नै मैले बिल अफ एक्सचेन्जको थ्योरिटिकल क्लास अपलोड गरिसकेको छु। यदि तपाईले यो भन्दा अगाडि जहाँ चाहिँ थ्योरिटिकल कन्सेप्ट एन्ड डिफरेन्ट पार्टिज अफ बिल अफ एक्सचेन्ज को मैले जानकारी दिएको छु त्यो भिडियो क्लास हेर्नु भएको छैन भने सर्वप्रथम यहाँले त्यो भिडियो क्लास हेर्नुस्। यो भन्दा अगाडिका भिडियो क्लास हेर्नुस्, त्यसको लिंक मैले चाहिँ डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र त्यसपश्चात यदि तपाईले यो भिडियो क्लास हेर्नु भयो भने निश्चित रूपमा हाउ टु जर्नलाइज द बिल अफ एक्सचेन्ज यहाँले सजिलैसँग गर्न सक्नुहुनेछ। अब मैले चाहिँ स्क्रिनमा देखाइरहेको छु, हेर्नुस् त, जर्नल एन्ट्रिज र बिल अफ एक्सचेन्ज का तीनटा मेजर पार्टिजहरु यहाँले बुझ्नु पर्ने हुन्छ। ड्रवर, ड्रवी र पेयी। है, ड्रवर भनेको को हो, ड्रवी भनेको को हो र पेयी भनेको को हो त? यो तीनटा पक्ष चाहिँ हामीले एकदमै राम्ररी बुझेको हुनुपर्दछ र मैले यहाँहरुलाई चाहिँ अगाडि पनि बुझाइसकेको छु र मैले के गेस गर्छु भने यहाँले चाहिँ डिफरेन्ट पार्टिजहरु ड्रवर र ड्रवी को हुन् त यहाँले बुझिसकेको हुनुपर्दछ। र त्यसैले फर्स्ट नम्बर यहाँले स्क्रिनमा हेरिरहनु भएको छ प्रिपरेसन अफ बिल अफ एक्सचेन्ज। प्रिपरेसन अफ बिल अफ एक्सचेन्ज भनेको विनिमय बिलको तयारी। है, विनिमय बिलको तयार कसले गर्दछ त? हामी पहिले यो कुरा बुझौं। हामीले तीनटा टर्म्स ड्रवर, ड्रवी र पेयी बुझेका छौं। ड्रवर भनेको को जसले बिल प्रिपेयर गर्दछ, जो वस्तु बिक्री गर्दछ वा जसले प्रोडक्ट सेल गर्दछ, सेल गर्ने पक्षलाई हामी ड्रवर भनेका छौं। त ड्रवरले बिलको तयारी गर्दछ, हामीले यो कुरा बुझौं। त ड्रवरले अथवा सेलरले, सेल गर्नेले यदि बिल अफ एक्सचेन्ज प्रिपेयर गर्छ, तयार गर्दछ भने उसले के इन्ट्री बनाउँदछ त? उसले बनाउने इन्ट्री के त? हामी हेरौं त। मैले स्क्रिनमा देखाएँ। ड्रवर भनेको विनिमय पत्र जारीकर्ताले बिल जारी गर्दा बनाउने भाउचर इन्ट्रिज। हेर्नुस्, मैले स्क्रिनमा देखाएँ। यहाँ डेट, पार्टिकुलर, एलएफ, डेबिट, क्रेडिट त हामीले बुझेकै छौं। र बिल तयार पार्दा कसले तयार पार्छ? बिल ड्रवरले तयार पार्छ। ड्रवर भनेको को? विक्रेता हो। विक्रेताले तयार पार्दछ बिल अफ एक्सचेन्ज र उसले बिल अफ एक्सचेन्ज तयार पार्दा के लेख्छ त? डेबिट, क्रेडिट। हामीले यो कुरा बुझ्नु पर्यो। है, ड्रवरले बिल अफ एक्सचेन्ज तयार पार्दा बिल्स रिसिभेबल अकाउन्ट डेबिट टु डेब्टर्स अकाउन्ट being bill drawn in favor of debtor। यो कुरा यहाँले सम्झिनु पर्ने हुन्छ। बिल अफ एक्सचेन्ज तयार पार्दा बनाउने इन्ट्री के त? बिल्स रिसिभेबल। हामी उधारो दिएको छौं नि, बिल अफ एक्सचेन्ज भनेको त उधारोमा दिएको, बिक्री गरेको हो नि, शर्त सहित कागजपत्र सम्झौता गरेर उधारोमा बिक्री गरेको बिललाई हामी बिल अफ एक्सचेन्ज भन्छौं नि। हो, त्यो त पछि प्राप्त हुन्छ नि, जसले गर्दा बिल्स रिसिभेबल भनेको प्राप्त हुनुपर्ने अमाउन्टलाई डेबिट टु डेब्टर्स। कसलाई हामीले बिक्री गर्यौं त? त्यसको नाम हामी लेख्छौं यहाँ। ल, यसरी बिल तयार पार्दा ड्रवरले बिल तयार पार्दा चाहिँ बिल्स रिसिभेबल अकाउन्ट डेबिट टु डेब्टर्स अकाउन्ट भनेर जर्नल एन्ट्रिज बनाउँछ। ल, यसलाई एउटा एक्जाम्पलबाट पनि हामी हेरौं। मैले एक्जाम्पलमा यहाँ देखाइरहेको छु। हेर्नुस् त, ड्यू 30 डेज बिल अपन मिस्टर कृष्ण फर ₹50,000। है, 30 डेज बिल भनेको 30 दिनमा पेमेन्ट गर्नुपर्ने, 30 दिनको लागि बिल तयार पार्यो। कसको नाममा त? मिस्टर कृष्णको नाममा। हेर्नुस् त, मिस्टर कृष्णको नाममा ₹50,000 को बिल तयार पार्यो। अब ड्रवरले, जसले बिक्री गर्यो, त्यो त ड्रवर हो नि, ड्रवरले कसरी यसको इन्ट्री राख्छ त? जर्नल इन्ट्री बनाउँछ त। हेर्नुस् त, यहाँ मैले देखाएँ जर्नल इन्ट्री इन द बुक्स अफ ड्रवर भनेको विक्रेताले बनाउने इन्ट्री के त? हेर्नुस्, मैले यहाँलाई देखाइसकेँ। विक्रेताले के गर्छ? बिल्स रिसिभेबल अकाउन्ट डेबिट, प्राप्त हुनुपर्ने पैसालाई डेबिट आउने भयो नि त पछि, टु डेब्टर्स अकाउन्ट। डेब्टर्स भनेको त कृष्ण हो नि, कृष्णलाई बेचेको हो नि, उसले पछि तिर्नु पर्यो नि। हो, त्यसले टु कृष्ण अकाउन्ट। है, यहाँ डेब्टर्स भनेको कृष्ण हो। त्यसैले ड्रवरले
बिल अफ इन्ट्री तयार पार्दा प्रिपरेसन गर्दा के इन्ट्रिज बनाउने भयो त बिल्स रिसिभेबल अकाउन्ट डेबिट टु कृष्णा अकाउन्ट 50,000 डेबिट 50,000 क्रेडिट बिइङ बिल ड्रन इन फेभर अफ कृष्णा। यसरी ड्रवरले चाहिँ बिल तयार पार्दा इन्ट्रिज बनाउँछ। त्यसपछि हामी सेकेन्ड नम्बरमा जाउँ। सेकेन्ड नम्बरमा मैले देखाएँ एक्सेप्टेन्स अफ बिल अफ एक्सचेन्ज विनिमय बिलको स्वीकृति। ल ड्रवरले बिल तयार पार्छ, कसले स्वीकृत गर्नु पर्यो त्यो बिल? ड्रवीले अथवा क्रेताले, जसले किन्यो त्यसले त स्वीकार गर्नु पर्यो नि। ल विक्रेताले ल 30 दिनमा पेमेन्ट गर्नुपर्छ है भनेर उसले बिल तयार पार्यो भने किन्नेले त ल ठिक छ सर, ठिक छ साहुजी अथवा ठिक छ महाजनजी, मैले चाहिँ तपाईँको 30 दिनमा पेमेन्ट गर्छु, त्यो शर्तमा चाहिँ म ओके भएँ भनेर उसले स्वीकार गर्नु पर्यो नि। हो, स्वीकार गर्ने पक्षलाई हामी ड्रवी भन्छौँ अथवा किन्ने व्यक्तिलाई, किन्ने पक्षलाई हामी ड्रवी भनेर बुझ्न सक्छौँ। त्यसैले हेर्नुहोस् त ड्रवीले के भौचर तयार पार्छ? एक्सेप्ट गर्यो भने के भौचर तयार पार्छ, उसले के इन्ट्रिज बनाउँछ त्यसले? हेर्नुहोस् त यहाँ मैले देखाएँ क्रेडिटर्स अकाउन्ट डेबिट, यहाँ चाहिँ क्रेडिटर्स अकाउन्ट डेबिट भयो, यो कुरो सम्झिनुहोस् फेरि, टु बिल्स पेएबल है, क्रेडिटर्स अकाउन्ट डेबिट टु बिल्स पेएबल, तिर्नुपर्ने बिल दायित्व बढ्यो। ल साहु क्रेडिटर्स भनेको साहुलाई डेबिट गर्यो उसले र टु बिल्स पेएबल तिर्नुपर्ने दायित्व बढ्यो, त्यसले क्रेडिट गर्यो बिइङ एक्सेप्टेन्स अफ बिल। ल यसरी हामीले ड्रवीले चाहिँ इन्ट्रिज बनाउने यसरी हो। त्यसलाई एउटा इक्जाम्पलबाट पनि हामी बुझौँ। मैले इक्जाम्पल यहाँ लिइरहेको छु। हेर्नुहोस् त ड्यू 30 डेज बिल अपन मिस्टर कृष्णा रुपिस 50,000, त्यो अघिकै क्वेसन हो। ड्रवीले बनाउने इन्ट्री, हेर्नुहोस् त ड्रवीले बनाउने इन्ट्री यस्तो हो, क्रेडिटर्स अकाउन्ट डेबिट भनेको साहुको त जसबाट उसले किनेर ल्यायो त्यो भनेको क्रेडिटर्स हो नि। हो, क्रेडिटर्स अकाउन्ट डेबिट टु बिल्स पेएबल अकाउन्ट 50,000 डेबिट 50,000 क्रेडिट बिइङ एक्सेप्टेन्स अफ बिल भनेर यसरी नेरेसन हामीले लेख्नुपर्ने हुन्छ। त्यसरी ड्रवीले चाहिँ एक्सेप्ट गरिसकेपछि उसले आफ्नो बुकमा, आफ्नो लेजरमा बनाउने इन्ट्री यसरी हामीले बनाउनु पर्ने हुन्छ। त्यसपछि हामी नेक्स्ट पोइन्टमा जाउँ, पेमेन्ट अफ बिल अर अनर अफ बिल। पेमेन्ट भनेको निश्चित समय अवधिपछि त तिर्नु पर्यो नि, ड्रवीले तिर्नु पर्यो नि, बिल पैसा तिर्नु पर्यो नि। हो, यसरी पेमेन्ट हुँदा, बिलको पेमेन्ट हुँदा, पेमेन्ट गर्दा त एक पक्षले पाउँछ एक पक्षले तिर्छ। ड्रवरले बिल तयार पार्यो, ड्रवरले पैसा पाउँछ, ड्रवीले सामान उधारो लियो, ड्रवीले तिर्छ। हो, त्यसैले ड्रवरले पाउँदाखेरि, पैसा पाउँदाखेरि पनि आफ्नो लेजरमा इन्ट्री बनाउँछ, ड्रवीले पैसा तिर्दा पनि त आफ्नो खातामा इन्ट्री गर्छ। त्यसैले पेमेन्ट गर्दा चाहिँ ड्रवरले पनि आफ्नो बुकमा इन्ट्री गर्छ, ड्रवीले पनि आफ्नो बुकमा इन्ट्री गर्छ, दुईटै पक्षले इन्ट्री गर्छ। त्यसैले दुईटै पक्षको इन्ट्री हामी यहाँ चाहिँ हेर्छौँ। ल इन द बुक्स अफ ड्रवर, ड्रवरले बनाउने इन्ट्री, ड्रवर त पाउने हो नि, पेयी हो नि है, ड्रवर त विक्रेता हो, विक्रेताले त पैसा पाउने हो नि निश्चित समय अवधिपछि। हो, त्यसले पैसा पायो भने उसले बनाउने इन्ट्री के त? हेर्नुहोस् त पैसा पाइसकेपछि क्यास अर ब्याङ्क अकाउन्ट डेबिट, किनभने उसले पायो, तिर्यो ड्रवीले र ड्रवरले पायो, त्यसले ड्रवरले पायो पैसा, ब्याङ्क अकाउन्ट डेबिट अथवा क्यास अकाउन्ट डेबिट। क्यास पाएको छ भने क्यास अकाउन्ट, चेक दिएको छ भने ब्याङ्क अकाउन्ट हामी डेबिटमा लेख्छौँ। टु बिल्स रिसिभेबल अकाउन्ट लेख्छौँ। ल ड्रवरले बनाउने इन्ट्री, यदि ड्रवरले चाहिँ बिलको पैसा पाइसकेपछि उसले चाहिँ ब्याङ्क अकाउन्ट डेबिट टु बिल्स रिसिभेबल अकाउन्ट इन्ट्री उसले बनाउँछ। बिइङ बिल्स रिसिभेबल कलेक्टेड भनेर नेरेसन पनि लेख्छ। ल ड्रवरको बुकमा पेमेन्ट प्राप्त गर्दा बनाउने इन्ट्री यो हो। त्यसपछि सेकेन्डमा हेर्नुहोस् त जर्नल इन्ट्रिज इन द बुक्स अफ ड्रवी, ड्रवीले तिर्ने व्यक्तिले पनि त आफ्नो इन्ट्री बनाउँछ नि। हो, उसले बनाउने इन्ट्री के त? हेर्नुहोस् त बिल्स पेएबल अकाउन्ट डेबिट टु ब्याङ्क अकाउन्ट, उसले तिर्यो नि, उसको त एसेट्स घट्यो नि, पेड भयो नि। हो, त्यसैले ड्रवी तिर्ने व्यक्तिले चाहिँ बिल्स पेएबल अकाउन्ट डेबिट टु क्यास अर ब्याङ्क अकाउन्ट भनेर उसले इन्ट्रिज बनाउँछ। त्यसरी पेमेन्ट गर्दा बिलको अमाउन्ट निश्चित समय अवधि पछि पेमेन्ट गर्दा चाहिँ ड्रवरले बनाउने इन्ट्री र ड्रवीले बनाउने इन्ट्री यसरी हामीले बनाउनु पर्ने हुन्छ। यसलाई एउटा इक्जाम्पलबाट पनि हामी बुझौँ त।
ल मैले इक्जाम्पल लिएको छु, यहाँ हेर्नुहोस्। ड्रु 30 days बिल अपन मिस्टर कृष्ण ₹50,000। त्यो अघिकै सुरुदेखिकै क्वेसन हो। द बिल वाज पेमेन्ट अनर्ड। यसको मतलब 30 दिनको बिल ड्र गरेको थियो। 30 दिनको अवधिमा उधारो लेनदेन कारोबार भएको थियो मिस्टर कृष्णसँग ₹50,000 र उसले बिल पेमेन्ट गर्यो। यसको मतलब 30 दिनपछि उसले बिल पेमेन्ट गर्यो। पेमेन्ट गर्दा बनाउने इन्ट्री के त? दुईटै पक्षले बनाउँछ इन्ट्री त हो। त्यो इन्ट्रीहरू हामी अब यहाँ बुझ्छौँ। हेर्नुहोस्, अब जर्नल इन्ट्रिज इन द बुक्स अफ ड्रवर। ड्रवर भनेको पाउने व्यक्ति है। पाउने व्यक्तिले पैसा 30 दिनपछि 50,000 पायो भने उसले इन्ट्रिज के बनाउँछ? हेर्नुहोस् त यहाँ क्यास अकाउन्ट अथवा ब्याङ्क अकाउन्ट डेबिट। उसले पैसा पायो है, ड्रवीले पैसा पायो, त्यसले क्यास अकाउन्ट अथवा ब्याङ्क अकाउन्टलाई हामी डेबिट गरिदिन्छौँ र बिल्स रिसिभेबललाई हामी क्रेडिट गर्छौँ र न्यारेसनमा लेख्छौँ बिङ बिल्स रिसिभेबल कलेक्टेड। त्यसरी इन द बुक्स अफ ड्रवर हामीले इन्ट्रिज बनाउन सक्छौँ। त्यसपछि जर्नल इन्ट्रिज इन द बुक्स अफ कृष्ण। कृष्ण भनेको त ड्रवी हो नि, तिर्ने व्यक्ति त कृष्ण हो नि हो। कृष्णले पैसा तिर्यो भने उसले बनाउने इन्ट्री के? हेर्नुहोस् त बिल्स पेएबल अकाउन्ट डेबिट टु क्यास अथवा ब्याङ्क अकाउन्ट भनेर उसले इन्ट्रिज बनाउँछ। ल त्यसैले पेमेन्ट गर्दा चाहिँ ड्रवरले बनाउने इन्ट्री र ड्रवीले बनाउने इन्ट्री आफ्नो पक्षमा, आफ्नो स्टोरमा, आफ्नो चाहिँ हिसाबमा उसले यस्तो खालको इन्ट्री बनाउँछ। त्यसपछि हामी नेक्स्ट पोइन्टतर्फ जाउँ त। ल डिस्काउन्टिङ अफ बिल। योभन्दा अगाडि कोही भिडियो क्लासमा मैले यी कुराहरू भनिसकेको छु, यहाँलाई बुझाइसकेको छु। त्यसैले यसको अर्थ चाहिँ म आज यहाँ चाहिँ भन्नेवाला छैन। जस्ट इन्ट्रिज मात्रै मैले यहाँ चाहिँ आज यहाँलाई बुझाउने छु। यदि योभन्दा अगाडिको क्लास हेर्नु भएको छैन भने तल डिस्क्रिप्सन बक्समा मैले लिङ्क दिएको छु, त्यहाँबाट पनि एकचोटि हेर्नुहोला। ड्रवरको बुकमा हामी हेर्दैछौँ। हेर्नुहोस् त उसले त डिस्काउन्टिङ भनेको त पैसा लिएर आयो नि ब्याङ्कबाट चेन्ज गरेर है। बिलको समय अवधि नपुगेकोले ड्रवीले तिरेन, तर त्यही बिल चाहिँ ब्याङ्कसँग गएर उसले साटेर ल्याउन सक्छ। यसको थ्योरिटिकल कन्सेप्ट मैले अगाडिको भिडियो क्लासमा यहाँलाई बुझाइसकेको छु। र त्यसैले डिस्काउन्टिङ अफ बिलको इन्ट्रिज बनाउँदा हेर्नुहोस् त जर्नल इन्ट्रिज इन द बुक्स अफ ड्रवर। ल ड्रवरको बुकमा इन्ट्रिज बनाउँदा ड्रवर भनेको प्राप्त गर्ने पक्ष, पाउने व्यक्ति के बनाउँछ त क्यास अर ब्याङ्क अकाउन्ट डेबिट। अनि त्यसपछि डिस्काउन्ट अकाउन्ट डिस्काउन्टिङ गर्छ। किन? ब्याङ्कले केही चार्जको लागि, केही कमिसनको लागि ब्याङ्कले डिस्काउन्टिङ गरिदिन सक्छ। त्यसैले केही कमिसन उसले पाउँछ, कमिसन उसले लिन्छ ब्याङ्कले, त्यसैले हामी डिस्काउन्ट अकाउन्ट, त्यो लस हो नि हाम्रो हो, त्यसैले डिस्काउन्ट अकाउन्टलाई पनि डेबिट। र कति पैसा प्राप्त भयो त्यसलाई हामी क्यास अथवा ब्याङ्क अकाउन्टमा डेबिट गरेका छौँ र टु बिल्स रिसिभेबल अकाउन्ट गरेका छौँ। यसरी डिस्काउन्टिङ अफ बिल गर्दा ड्रवरले बनाउने इन्ट्री चाहिँ क्यास अकाउन्ट डेबिट अथवा ब्याङ्क अकाउन्ट डेबिट, त्यसपछि डिस्काउन्ट अकाउन्ट डेबिट र बिल्स रिसिभेबल अकाउन्टलाई क्रेडिट गर्नुपर्ने हुन्छ। त्यसपछि इन द बुक्स अफ ड्रवी। ड्रवीसँग के सरोकार भयो त? ड्रवीले त तिरेकै छैन है, उसले त त्यो बिल ब्याङ्कसँग साटेर पैसा लिएको छ। त्यसैले ड्रवीको बुकमा चाहिँ नो इन्ट्री। उसले जब तिर्छ त्यसको पैसा बिलको, त्यसपछि मात्रै उसले आफ्नो इन्ट्री गर्छ। त्यसैले डिस्काउन्टिङ अफ बिल गर्दाखेरि ड्रवीको इन्ट्री चाहिँ हुँदैन, त्यसैले नो इन्ट्री हामीले यहाँ बुझ्नुपर्ने हुन्छ। त्यसपछि एउटा इक्जाम्पलबाट पनि यसलाई हामी क्लियर गरौँ। जनवरी 1 ड्रु 30 days बिल अपन मिस्टर कृष्ण ₹50,000 एन्ड नेक्स्ट जनवरी 15 है, जनवरी 1 मा 30 दिनको बिल ड्र गर्यो कृष्णको नाममा 50,000 को। अनि जनवरी 15 मा डिस्काउन्टेड द बिल एट द ब्याङ्क अन व्हिच डिस्काउन्ट चार्ज ₹200। ल अब 15 दिनपछि, किनभने 30 दिनको बिल ड्र गरेको छ नि उसले, कृष्णले त 30 दिनमा तिर्छ, त त्योभन्दा अगाडि नै उसलाई पैसा चाहियो भने उसले चाहिँ ब्याङ्कसँग त्यो बिल डिस्काउन्टिङ गर्छ, साट्छ र साट्दाखेरि ब्याङ्कले के गर्यो त ₹200 उसको चार्ज काट्यो भनेको छ। अब ड्रवरले चाहिँ यसको इन्ट्री कसरी बनाउने त? हेर्नुहोस् त जर्नल इन्ट्रिज इन द बुक्स अफ ड्रवरले यस्तो गर्छ। ब्याङ्क अथवा क्यास अकाउन्ट डेबिट है, क्यासै लियो भने क्यास अकाउन्ट अथवा उसको ब्याङ्क खाता जम्मा गरिदियो भने ब्याङ्क अकाउन्ट हुन्छ। त्यसैले क्यास अर ब्याङ्क अकाउन्ट डेबिट 49,800, किनभने 200 त डिस्काउन्ट काटेको छ नि हो, त्यसैले डिस्काउन्टलाई चाहिँ हामी 200 डेबिटमा गरेका छौँ र बिल्स रिसिभेबल 50,000 चाहिँ क्रेडिटमा गऱ्यौँ। त बिल
डिस्काउन्टेड एट ब्याङ्क भनेर हामी न्यारेसनमा यसरी लेख्न सक्छौँ। अनि ड्रवीको इन्ट्रीमा हामीले लेख्नु पर्दैन, त्यसैले यसलाई नो इन्ट्री भनेर लेखिदिन्छौँ। अथवा ड्रवीसँग चाहिँ डिस्काउन्टिङ गर्दा चाहिँ अहिलेको लागि कुनै सरोकार छैन। त्यसपछि अर्को लास्ट पोइन्टतर्फ हामी जाउँ, इन्डोर्समेन्ट अफ बिल। इन्डोर्समेन्ट भनेको बिलको दरफिट। यसको थ्योरिटिकल कन्सेप्ट अगाडिकै भिडियो क्लासमा दिएको छु, तल लिङ्कमा यहाँले एकचोटि हेर्नुहोस्। र बिलको दरफिट गर्दा दुईटा पक्ष हामीले बुझ्नुपर्ने हुन्छ, इन्डोर्सर र इन्डोर्सी है। इन्डोर्समेन्ट अफ बिल भनेको बिलको दरफिट, यसमा पनि दुईटा पार्टिजहरू छन्। एउटा चाहिँ इन्डोर्सर, यहाँ हेर्नुहोस् त, इन्डोर्सर बिलको दरफिट गर्ने पक्ष, र अर्को इन्डोर्सी बिलको दरफिट पाउने पक्ष। त इन्डोर्सर र इन्डोर्सीले चाहिँ आफ्नो इन्ट्री छुट्टा छुट्टै बनाउँछ, सेम एज ड्रवर एन्ड ड्रवी। र त्यसैले इन्डोर्सरले आफ्नो इन्ट्री कसरी बनाउँछ हेर्नुहोस् त, इन्डोर्स्ड गर्दा इन्डोर्सी अकाउन्ट डेबिट टु बिल्स रिसिभेबल अकाउन्ट। इन्डोर्सी भनेको जसले दरफिट प्राप्त गर्यो है, बिल चाहिँ अरूलाई लु तपाईँले यो बिलको रकम लिनुहोला है भनेर उसले हस्ताक्षर गरिदिएर दियो भने त्यसलाई हामी इन्डोर्सी भनेर भन्छौँ। त्यसैले इन्डोर्सी अकाउन्ट डेबिट टु बिल्स रिसिभेबल अकाउन्ट भनेर इन्डोर्सरले चाहिँ आफ्नो इन्ट्रीमा बनाउँछ। त्यसपछि अर्को हेरौँ त, इन्डोर्सीले है, इन्डोर्सीले पनि त इन्ट्री बनाउँछ। इन्डोर्सीले बनाउने इन्ट्री हेर्नुहोस् त, बिल्स रिसिभेबल अकाउन्ट डेबिट टु इन्डोर्सर अकाउन्ट। यहाँ चाहिँ इन्डोर्सर अकाउन्ट है, इन्डोर्सीले इन्डोर्सर अकाउन्ट भने यहाँ बिल्स रिसिभेबल अकाउन्ट डेबिट टु इन्डोर्सर अकाउन्ट बिङ रिसिभ्ड अ ड्युली इन्डोर्स्ड बिल भनेर यसरी इन्डोर्स्ड गर्दा चाहिँ इन्ट्रिज बनाउने हो। थ्याङ्क यू। आजको लागि यति नै राखौँ। अब योसँग रिलेटेड अर्को पनि एउटा जर्नल इन्ट्रिज मैले यहाँलाई भिडियो क्लास मार्फत सिकाउने छु, त्यसैले त्यो पनि हेर्नुहोला। हस् त, धन्यवाद, बेस्ट अफ लक।